रचना प्रकाशक कार्यकारी अध्यक्ष अथवा प्रकाशक संस्थाका प्रमुख विष्णु कुमार पौडेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सभापतिको निर्देशन अनुसार कार्यक्रमलाई अगाडि लैजान्छु। यस पछाडि आज हामीलाई यो कार्यक्रम स्थलमा यसरी सबैलाई जुटाउने सबैको आँखाको दृष्टिबिन्दु, आँखाको नानी, कार्यक्रमको मियो, युनिका उपन्यासकार घनश्याम पथिकलाई आसन ग्रहणका लागि अगाडि निम्त्याउँछु। यस पछाडि आसन ग्रहणको क्रमलाई निरन्तर अगाडि लैजान्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमको शोभा बढाइदिनु हुने हास्य कलाकार द्वय नेपाली हास्य क्षेत्रका अद्वितीय कलाकार भने पनि हुन्छ कलाकार द्वय मदन वंश आचार्य र हरिकृष्ण श्रेष्ठलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा उपस्थित रहनुभएका सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनानीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी नेपाली हास्य क्षेत्रका विशिष्ट प्रतिभा श्रद्धेय मनोज गजरेलज्यूमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस पुस्तकमाथि समीक्षा गर्ने समीक्षक घनेन्द्र ओझामा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीसँग रहेको सीमित सिट भरिसकेको छ, त्यसैले यो कार्यक्रमलाई सबैभन्दा भव्य बनाउन भित्री मनदेखि शुभेच्छा बोकेर यस कार्यकक्षमा यस हलमा प्रवेश गर्नुभएका तपाईँ सम्पूर्ण मान्यवर महोदयहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन सनम्र अनुरोध गर्दछु। कार्यक्रमको अग्र स्थानमा यता चुलापट्टि रहनुभएका महानुभावहरूलाई खादा अर्पण गरेर स्वागत गरिदिनु हुन म दीक्षा ढकाल र पूजा दाहालमा अनुरोध गर्दछु। खादा अर्पण भइरहेको बेला ताली बजाउन भुल्नु भएन भने यो स्वागत तपाईँको पनि हुनेछ र आयोजकको पनि रहनेछ। धन्यवाद दीक्षा ढकाल र पूजा दाहाल। उहाँहरू हुनुहुन्थ्यो पूजा दाहाल आजका लेखकी बहिनी म पानी ल्याइदिन्छु दाई त उपन्यास लेख भन्ने, अनि अर्की हुनुहुन्थ्यो दीक्षा ढकाल लेखक घनश्याम पथिककी अर्धाङ्गिनी भाडा माझ्नु पर्दैन तिमीले म माझ्छु तिमी उपन्यास लेख भनेर सधैँ सहयोग गर्ने। त्यसपछि भने यहाँहरू सबैलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म आयोजक संस्थाका तर्फबाट सूर्य भिसीज्यूमा सनम्र अनुरोध गर्दछु। यस कार्यक्रमका सभाध्यक्ष र मञ्चमा आसीन हुनुभएका विशिष्ट कलाकार महजोडी, त्यसै गरी मनोज गजरेल दाई, लक्ष्मण गामनानी दाई र आजको यस पुस्तकका सर्जक मेरा सहपाठी मित्र घनश्यामजी र यस मञ्चमा आसन यस सभा हलमा चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि यहाँहरू जसरी उपस्थित भएको छ यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र मलाई आज अलिकति बढ्ता खुसी लागेको छ कि हामी तिचन्द्र कलेजमा घनश्यामजी हाम्रो ठाकुर चारगाई साहब यहाँ हुनुहुन्छ, हामी सँगै पढेका थियौँ हाम्रो व्याकरण लेभल सायद। त्यस पछाडि बेला बखत हामीले केही साहित्यिक गफा पनि गर्ने गर्थ्यौँ। मलाई के थाहा थियो भने मित्र घनश्यामले गजल लेख्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो भन्ने चाहिँ थाहा थियो, तर आख्यान पनि लेख्नु रहेछ भन्ने कुरा यसपटक मात्र थाहा हुँदैछ। र यो कुराले मलाई बढ्ता खुसी दिएको छ र यसका लागि म मित्रलाई चाहिँ मेरो मनबाट स्वागत पनि गर्न चाहन्छु, विशेष धन्यवाद दिन पनि चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा अत्यन्त व्यस्तताका अझ पनि
हामीलाई उत्साह प्रदान गर्नका लागि, लेखकलाई उत्साह प्रदान गर्नका लागि उपस्थित सम्पूर्ण अतिथिगण र उपस्थित लेखक, पत्रकार, साहित्यकार मित्र सबैलाई म धन्यवाद दिँदै यहाँबाट पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद सूर्य विषिज्यू। आजको यो समयमा शिल्पी थिएटरभित्र हामी सङ्ख्यात्मक दृष्टिले कम छौँ, तर गुणात्मक कार्यका लागि हामी उपस्थित भएका छौँ। मलाई लाग्छ साग पसलमा भन्दा सुन पसलमा भिड कम हुन्छ, तर कारोबार बढी हुन्छ। घनश्याम पथिक नेपाली साहित्यमा गजल अनि कविता सङ्ग्रह लिएर आइसकेको मान्छे, मास्टरी जिन्दगी र पत्रकारको जिन्दगी दुइटैलाई समानान्तर लगिसकेको मान्छे। अहिले स्वागत मन्तव्यका क्रममा सूर्यजीले पनि भन्नुभयो, उहाँले पनि आख्यान लेख्नु हुँदो रहेछ। लेखलाके घनश्यामले आख्यान धेरै मानिसको शङ्का थियो, बल्ल आज पुष्टि भएको छ। शङ्का त मान्छेले सुनलाई गर्छ, फलामलाई गर्दैन। घनश्याम युनिका लेखेर सुनको दर्जामा आउँदै गरेको मान्छे चाहिँ लागिरहेको छ। कृति विमोचन हुन लाग्दैछ। विमोचन पछाडिका यसका कुराहरू आफ्ना होलान्। घनश्यामले यो कृति बजारमा ल्याएर धेरै धन कमाउने उद्देश्यले लेखेको होइन। उसले आफ्ना कुराहरूलाई अरू समक्ष सम्प्रेषण गरेर आफ्नो मनलाई शान्त पार्न लेखेको हो। किनभने मान्छेले आफ्ना मनका लागि, खुसीका लागि गरेको कामभन्दा महान काम अर्को केही हुने छैन र त्यही महान काममा हामी यतिखेर सबैजना जुटिएका छौँ। त्यसैले यस पुस्तकलाई लोकार्पण गरिदिनु हुन म सभापति, विशिष्ट अतिथिहरू सबैलाई संयुक्त रूपमा लोकार्पण गरेर अहिलेको मितिमा नेपाली साहित्यमा एउटा उपन्यासलाई थप गरिदिनु हुन ताली बजाउनु भयो भने लोकार्पणका सदस्य हामी पनि रहनेछौँ। धन्यवाद। म राम्रो काम गरेकोमा घनश्यामलाई एकचोटि ताली बजाएर बधाई ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु। मान्छे जन्मदा रुँदै जन्मन्छ, उसको जन्मलाई देखेर सबैजना खुसी भएर हाँस्छन्। तर मान्छे मर्दाखेरि केही पनि राम्रो काम गर्न सकिएन भने अरू मानिसहरू रुने छैनन्। त्यसैले एउटा यस्तो अनौठो, राम्रो र उल्लेख्य काम गरौँ जसले गर्दा आफू मर्दा आफू चित्त बुझाएर हाँस्दै मर्न पाइयोस् र आफ्नो मृत्युलाई सुन्नेहरूले रोएर विदा गर्न पाउन्। सायद कृति पनि त्यही वर्गमा पर्छ जस्तै लाग्छ मलाई। त्यसो भए अबको क्रममा भने मित्र घनश्याम पथिकलाई शुभकामना दिनका लागि म अतिथि मनोज गजुरेलज्यूमा अनुरोध गर्दछु। आजको माहौल साहित्यिक छ र समयको पाबन्दी छ। 3 बजेभित्रमा हल छोडिसक्नुपर्ने जानकारी पनि प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि म मेरो शुभकामना मन्तव्यलाई अत्यन्तै छोटो बनाउँदछु। सबैभन्दा पहिले युनिका उपन्यासका स्रष्टा मेरो भाइ घनश्याम पथिकलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी भाइको अनुरोधमा र मैले मेरो अनुरोधमा आजको विशिष्ट अतिथिको रूपमा आजको यो पुस्तक लोकार्पणका लागि आइदिनु भएका हास्य व्यङ्ग्य कलाकार दय आदरणीय अग्रज मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी लक्ष्मण दाई वीरगञ्जमा सरुवा हुनुभएको छ, त्यही भएर उहाँको हास्य व्यङ्ग्य अलि कम भइरहेछ यहाँ। तर पनि अकस्मात आउनासाथ अतिथि भइहाल्न पाउनुभयो, उहाँ पनि भाग्यमानी हुनुहुन्छ र म पनि भाग्यमानी छु। मैले भने थिएँ दाइहरूले विमोचन गर्ने हो अथवा यसलाई सार्वजनिक गर्ने हो, मलाई नराख्नु है भने थिएँ। म पनि यो मौका प्राप्त गरेँ। आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म छोटकरीमा यति मात्रै भन्न चाहन्छु। खास गरी घनश्याम भाइ मेरो परिवारभित्रको मान्छे पनि भएको हुनाले उनी एकदमै रमाइलो मान्छे, ख्यालठट्टा गर्नुपर्ने मान्छे। थाहा छैन घनश्यामले बिर्सिसके कि सम्झेका छन्। मेरो काकीको दाइको छोरो, अनि हामी कहाँ आउनुहुन्थ्यो सानामा, अनि को भनेको म घनश्याम भन्थेँ। अनि के हो घनश्याम भनेको, अनि यसो सोचेर घनश्याम भनेको घन भनेको हान्ने, श्याम भने कालो। यो सेन्स अफ ह्युमरको अपार सम्भावना थियो। साहित्यमा पनि सुरुदेखि नै विभिन्न भित्ते पत्र पत्रिकामा लेख्ने, विभिन्न गाउँका भोज भट्टे पूजाआजामा पनि आफ्ना सिर्जनाहरू सुनाउने गर्दथे।
तर पछिल्लो चरणमा काठमाडौँ आइसकेपछि केही 2-3टा कृति पनि निस्किसकेका छन् योभन्दा पहिला। त्यसका लागि चाहिँ म प्रकाशकलाई धन्यवाद दिन चाहन्छु। र यो पुस्तकले युनिका उपन्यासभित्र मलाई लाग्छ अहिलेका युवा पुस्ताको प्रेम र हाम्रो जस्तो बुबा पुस्ताको प्रेमलाई पनि समावेश गरेको होला। यसले दुवै वर्गका मान्छेको मन जित्नेछ भन्ने अपेक्षा सहित म यति बोल्छु र थोरै शब्दमा धेरै भनेको कुरो बुझिदिनु होला। शुभकामना घनश्याम र प्रकाशक सबैलाई र उपस्थित सबैलाई स्वागत, धन्यवाद। धन्यवाद मनोज भाइ शुभकामना मन्तव्यका लागि। यस पछाडि भने अलिकति पुस्तकै कुरा सुन्न मन लागेको छ। पुस्तकभित्र के छ मनोज भाइले शङ्का गरेर जानुभएको छ। नाममै यसो भयो, भित्र के छ? मैले अघि पनि भने शङ्का राम्रै कुराका लागि गरिन्छ। पुस्तक सार्वजनिक भएको छ, पढ्नेहरूले धेरै आलोचना गर्नेछन्, समीक्षा गर्नेछन्, प्रशंसा गर्नेछन्। जसले सबै कुरालाई पचाएर अगाडि बढ्न सक्छ उसले फेरि पनि अर्को काम गर्न सक्छ। मान्छेको जिन्दगी छौँजेरै मात्र काम गर्ने हो। मान्छेलाई ढुङ्गा धेरैतिर प्रहार हुन सक्छन्, तर सफल मान्छे त्यो हुन्छ जसले आफू माथिहरूले प्रहार गरेका ढुङ्गालाई टिप्दै तल राखेर जग बनाउँछ अनि ऊ माथि उड्छ। फेरि ढुङ्गालाई प्रहार गर्न थाल्यो भने उसले गर्दैन। मलाई लाग्छ घनश्यामसँग यो खालको एउटा क्षमता पनि छ। ऊ विनयशील छ, ऊ लेखिरहन्छ, ऊ आफ्नो कर्ममा लागिरहन्छ। किनकि दादागिरी देखाउने त पछि पनि समय आउँछ। चाणक्यले उनको नीतिशास्त्रमा लेखेका छन्, जो मान्छेले झुक्न जान्दछ उसैले जित्न जान्दछ। यिनीहरूभित्र डुबेको पार्टीले पनि झुक्यो भने भरिएर फर्कन्छ, नत्र रित्तै फर्कनु पर्छ। दादागिरी त मान्छेले मरेपछि पनि देखाउँछ। सबै मलामीहरू खाली खुट्टा हिँडिरहेका हुन्छन्, आफू के काँडामा चढेर घाटासम्म जान पाइन्छ। त्यसैले अहिले हतार गर्नु पर्दैन। आज हामीले समीक्षा सुन्ने हो, त्यसैले आजको कार्यक्रममा युनिका भित्रका कुरालाई आफ्ना आँखामा, पाठकका आँखामा, समीक्षकका आँखामा परेका कुरा राखिदिन म कवि, गजलकार तथा समीक्षक घनेन्द्र ओझालाई सविनय अनुरोध गर्दछु। सर्वप्रथम म मेरा मित्र घनश्याम ककेका हार्दिक बधाई भन्न चाहन्छु। भौमिक यो कृति प्रकाशनका सन्दर्भदेखि लेखनका सन्दर्भ उहाँको साहित्यिक यात्रा भन्दै नै छु। बधाई चाहिँ पहिल्यै नै मन लागेको थियो, फेरि सम्बोधन गरेर मात्रै थिउँ भनेर। घनश्याम पथिक पनि मेरा झन् 1.5 दशक पुग्न लागेका सम्बन्ध बनेका मित्र हुनुहुन्छ। परे मैले उहाँलाई त सम्बोधन गरेँ भने अन्यथा नमानिदिनु होला। म आदरसहित गर्नेछु, अनादर होइन। त्यति नजिक छु भन्नु खोजेँ। घनश्याम पथिक साइन्सको विद्यार्थी हो, विज्ञानको विद्यार्थी हो। विज्ञानको विद्यार्थी अलिक कठोर हुन्छन्, तर मैले नेपाली साहित्यमा चाहिँ हेर्ने हो भने विज्ञानका विद्यार्थीहरू नै बढी नेपाली साहित्यमा चर्चित छन् र स्तरीय छन्। टाढा जानै पर्दैन। सरुभक्त, मधुसूदन शाह पनि हो, के अरे लक्ष्मण रावल गजलकार इत्यादि इत्यादि। उहाँ घनश्यामजी पनि साइन्सकै विद्यार्थी। साहित्य चाहिँ कोमल हृदय भएकाहरूले स्रष्टाहरूले गर्ने, सिर्जना गर्ने कुरा हो भन्ने हाम्रो आम धारणा छ। विज्ञानको विद्यार्थी कठोर हुन्छ नै, ऊ तर्कमा विश्वास गर्छ, ऊ चाहिँ कारक र कारणमा विश्वास गर्छ, उसले पढेकै त्यही हुन्छ, उसको अभ्यास पनि त्यही हुन्छ। यद्यपि घनश्यामजीले हृदयलाई, मस्तिष्कभन्दा हृदयलाई बढी चलाउनु भएको छ। मैले विगत दशकभन्दा बढीदेखि उहाँलाई चिन्दाखेरि यही बुझेको छु। त्यही भएर उहाँले अत्यन्तै कोमल भावका सिर्जनाहरू गर्नुभएको छ। गजल, उहाँका 2टा गजल कृति प्रकाशन छन्, सहर तिम्रो भए र भुला जिन्दगीको। म नहेरी किन भन्दैछु भने उहाँलाई म राम्ररी जान्दछु। त्यस्तै पहेँलो फुल र स्वप्न पनि उहाँको कविता कृति प्रकाशित छ। र अहिले युनिका एक पागल प्रेमीको बकपत्र भनेर छैन तल, त्यो पनि प्रकाशित छ। यो एक पागल प्रेमीको बकपत्र भनिसकेपछि उहाँ फेरि झन् कोमल हृदयको हुनुहुँदो रहेछ भन्ने कुरो प्रमाणित भइहाल्यो। नभए हृदय कोमल थिएन भने प्रेमै गर्दैन, मस्तिष्कले प्रेम हुँदैन, हृदयले हुन्छ। र उहाँ अत्यन्तै कोमल भएकाले गर्दाखेरि उहाँको हृदयमा चोट लाग्यो। त्यही भएर उहाँ पागल प्रेमी बन्नुभयो। अनि युनिका लेख्नुभयो। हाम्रो बुझाइ, सरल बुझाइ अहिले हो पनि जस्तो लाग्छ यो पढ्दाखेरि।
अतिथिको लेखन यात्राको बारेमा मनोज भाइले अहिले कुरा गर्नुभयो। उहाँ पहिले झापा हुँदैदेखि स्कुले जीवनदेखि नै लेखनमा सक्रिय हुनुहुन्थ्यो, साहित्यिक लेखनमा। उहाँ साहित्यिक लेखनमा मात्रै सक्रिय हुनुहुन्न थियो, मैले थाहा पाउँदा चाहिँ उहाँ राम्रो कुशल सञ्चारकर्मी पनि हो। झापा यहाँ पनि एफएम रेडियोहरू, केही एफएम रेडियोहरूमा साहित्यिक कार्यक्रम सञ्चालन गर्नुभयो र झापामा जानुभयो। झापा गएर पनि पाथिपाडा एफएममा कार्यक्रम सञ्चालन गर्नुहुन्छ सञ्चारकर्मीको रूपमा, र हिमशिखा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। त्यस कारण उहाँ कुशल सञ्चारकर्मी पनि हो। एक समय हाम्रो अत्यन्तै निकट सम्बन्ध भएको बेला उहाँ कलाकार पनि हुनुहुन्थ्यो, नाटक खेल्नुहुन्थ्यो। त्यो भएर उहाँलाई मैले कलाकारको रूपमा पनि चिन्छु। असर पर्यो भने, पाउनुभयो भने उहाँ राम्रो कलाकारिता पनि गर्न सक्नुहुन्छ, अभिनय पनि गर्न सक्नुहुन्छ। उहाँको थोरै परिचय मैले जति जानेको थिएँ र जति समय छोटो समयमा काट्न सक्ने भनेको चाहिँ मैले लम्बन नचाहेको मात्रै हो। उहाँ घनश्याम, म घरेन्द्र, नाम पनि राशि पनि मिल्यो, मिथुन राशि। अनि यसले मितमित भन्छौँ हामी एकअर्कालाई। मैले आफै लेखिसकेँ, उपन्यास लेखिसकेँ, हेर्दै पठाउनु युनिकोडमा हेरेँ सर। अनि मलाई चाहिँ त्यो पढ्दै जाँदाखेरि चित्र नाच्यो, शब्द आफै चित्र भयो कि त्यो एउटा के भन्छ डिस्लेक्सिया भन्ने हुन्छ कि हो बताएर डिस्लेक्सिया भन्ने हुन्छ। हामीले कालेको मेम्बर भन्ने चलचित्र हेरेको हुँदाखेरि त्यो डिस्लेक्सिया भन्ने बताएर त्यो गर्छ। अनि जब अक्षर पढ्दै जान्छु मलाई चित्र आउँदै जान्छ, चित्र आउँछ, घनश्यामले बोलेको आउँछ, अनि यहाँका अरू पात्रहरूले बोलेको सम्वाद गरेको, अनि अरू पात्रहरूले गरेका हावभावहरू यहाँ जुन छन् जे उल्लेख गरिएको छ त्यो आँखामै आउँछ, अगाडि नै आउँछ। त्यो वास्तविक कथा पनि हेर्नु कि हो भवानी पढ्दै जाँदाखेरि। किनभने यति सुन्दर ढङ्गले, यति राम्रो र यति स्तरीय तरिकाले आफ्ना अनुभव, अनुभूतिहरू, देखाइहरू, भोगाइहरूलाई औपन्यासिकता प्रदान गरेको छ घनश्यामले। हरेक मान्छे एकचोटि प्रेममा पर्छ है। म पनि पढेँ, घनश्याम पनि पढ्यो होला, हामी धेरै पढ्यौँ होला। यो पढ्दै जाँदाखेरि आफूले गरेको प्रेमको, आफूले त्यो उमेरमा गरेका कल्पनाहरू होइन, प्रेमिका प्रेमी जो भएर भएन सहर चाहिँ आउँदै हुन्छ, पक्कै कम्फोर्ट गर्नुहुन्न सकेको छैन। अनि ती कुराहरू सम्झिँदै कल्पिँदै कुरो सुनेर एकदम तान्दै गयो। अनि विष्णुजीसँग मेरो कुरो हो, उहाँले प्रकाशन गर्नु विष्णुजी घनश्यामजी तेरो गजब विद्यालय हुनुपर्छ, गजब। किनभने हरेक मान्छेले बुढो होस् या वयस्क होस् या तमेरी होस्, यी अनुभवहरू गरेको छ र यी अनुभवहरू आफूले कल्पना गर्दा पनि भन्दा पनि यी अगाडि पढ्दाखेरि सबैले मेरो कथा उहिलेको त्यो बेलाको मेरो कथा लेखेको रहेछ भन्ने अनुभव गर्छ। अहिले हरियो सराई र मन्त्र सराईले पढ्नु हुँदाखेरि पनि त्यस्तै सम्झिनु होला, लाग्छ, पक्कै लाग्छ, त्यति सुन्दर ढङ्गले लेखेको छ। यो युवा पुस्ताकालाई त एकदमै राम्रो खुराक छ नै, हामीलाई पनि छ, र हाम्रा बुवा समानका, काका समानका, दाजु समानकाहरूलाई पनि छ। कम्तीमा एउटा पूर्व स्मृति आउँछ र आनन्द लिन पाइन्छ। साहित्य, कला, सङ्गीतले आनन्द दिने आनन्द दिन्छ। पात्र, परिवेश र सन्दर्भको कुरा गर्ने हो भने परिवेश धेरै काठमाडौँ राजधानी नै धेरै छ, राजधानी विभिन्न ठाउँहरू छन् र झापा थोरै उहाँ धेरै समय काठमाडौँ बस्नुभयो र काठमाडौँकै जीवन भोगाइलाई, काठमाडौँकै अनुभवहरूलाई गरेका गर्नुभएको छ। सन्दर्भ प्रेमको सन्दर्भ हो यो उपन्यास। युनिका यहाँको प्रमुख पात्र हो र नायिका हो। उनकै वरिपरि यो उपन्यास घुमेको छ। प्रेम पनि वियोगान्त प्रेम हो, वियोगान्त प्रेमको एउटा दस्तावेज हो यो। मलाई त अझ के भन्नु मन लाग्यो भने यो उपन्यास पढिसकेपछि एउटा धोका प्राप्त गरेको प्रेमी, विक्षिप्त प्रेमीको
मनोदशाको साहित्यिक रूपान्तरण हो कि विक्षिप्त प्रेमीको मनोदशाको साहित्यिक रूपान्तरण हो कि यस्तो पनि लाग्यो यो पढिरहँदाखेरि। उहाँले प्रेम गर्नुभएको थियो कि थिएन, मैले अघि भने भन्न सकिन्छ उहाँले प्रेम पक्कै गर्नुभएको थियो, सबैले गरे हुन्छ, व्यक्त गर्ने र नगर्ने भन्ने कुरा हो। उहाँलाई म अत्यन्तै नजिक मित भनिसकेँ। यहाँ मित भन्ने पात्र आएको छ, धेरै ठाउँमा आएको होला यो उपन्यासमा। उहाँले मलाई साँच्चै निकै सम्झेर मेरै चाहिँ मलाई नै पात्र बनाउनु भयो भने चाहिँ डुबाउनु भएको छ। खल पात्रको रूपमा चित्रण गर्न खोज्नु भएको छ। आज किन यहाँ बोल्न दिनुभयो थाहा छैन, अत्यन्तै खल पात्रको रूपमा चित्रण गर्नुभएको छ। अब मैले चाहिँ उहाँलाई सत्पात्रको रूपमा हेरिरहेको छु सधैँ, अहिले पनि भोलि पनि प्रयोग पढिसकेपछि पनि। यस्तो सत्पात्र चाहिँ मलाई किन खल पात्र बनाउनु भन्ने पनि लाग्यो हो भनेको। तर मैले भन्नु खोजेको के भने यो सन्दर्भ खोजेको चाहिँ यो पात्रहरू उहाँले आफ्नै परिवेशबाट टिप्नु भएको छ। खल पात्र पनि सबभन्दा नजिकको साथी मितलाई नै खल पात्र बनाइदिनु भयो भनेपछि प्रभावकारी छ। उहाँको सबैपक्षहरूमा जान्छु म। अब सक्छु थोरै, यहाँ 3 बज्न लाग्यो है भनिसक्नु भएको छ सरजीले। लेखन शैली अत्यन्तै सरल छ, सुबोध्य छ, सजिलो भएको छ। अहिलेका पत्र रचनाहरू कविताहरूमा त धेरै क्लिष्ट दुर्बोध्य कुराहरू आएको हुन्। मोहन कोइरालादेखि लिएर हामीले पछिल्लो पुस्ताका पनि केही कविहरू पढिरहेकै छौँ। आख्यानमा पनि अत्यन्तै क्लिष्ट दुर्बोध्य लेखन चाहिँ बढी चर्चामा छ। मलाई त यो अहिले पछिल्लो समयको आख्यान पढ्दा कस्तो लाग्छ भने हामी वास्तविकताभन्दा टाढा कल्पना, स्वर कल्पना अनि स्वर कल्पनामा बढी रमाइरहेका छौँ। दीपक सापकोटाजी यहीँ हुनुहुन्छ, युष्टिका भन्नुभयो। म त्यस्तो लेखनको आलोचक हुँ, उहाँसँग पनि कुरो भइरहेको छ। अन्ततिर आउँदैछु। मेरो आफ्नो पनि मैले आफूले पनि प्रेम गरेँ हुँ। प्रेम देखाउने कुरा होइन, गर्ने कुरा। मैले माघ विवाह गरेँ तर प्रेम गरेँ। अनि हामी विगत 5 वर्षदेखि नि, त्यो बेलादेखि अगाडि 5 वर्षदेखि नि छिन्जानमा थियौँ र नजिक थियौँ, अत्यन्तै नजिकै पनि बस्थ्यौँ। बिहान बेलुका चिया खाने साथी नै हामी 2 जना मात्रै हो। हामी भक्तपुर एउटा साहित्यिक कार्यक्रम सकेर आयौँ, विपिन किरणजी पनि हुनुहुन्थ्यो। अनि म विपिन किरणजी र उहाँ सँगै आउनुभएको छ। मेरो बिहे हुने बेला भएको थियो। उहाँलाई थाहा छ भान्जाको त बिहे हुँदैछ नि भन्ने भएको छ। घनश्यामजी फायर त्यो अनन्तनगरको पूर्वी गेट अगाडिदेखि हिँड्दै आयो साथतिर। यस्तो यति नजिक भएर पनि मलाई नभन्ने भन्नु। कता भन्नु, प्रेम देखाउने कुरा होइन, भन्दै हिँड्ने कुरा होइन। उहाँ अत्यन्तै रिसाउनु भयो। मलाई शङ्का के लागेको छ भने मलाई पनि उहाँले भन्नुभयो भने त्यसकै बदला लिनुभयो होला होइन। त्यही बदलाको उपज चाहिँ यो मलाई अहिले पढेर त यो भन्दै है यसको बारेमा बोल्दै भन्नुभयो होला। उहाँले प्रेम गर्नुभएको थियो होला। अनि त्यो अनुसार ती अनुभव र अनुभूतिहरूलाई यहाँ कलात्मक ढङ्गले अत्यन्तै शिष्ट तरिकाले व्यक्त गर्नुभयो र आफ्नै अनुभव र अनुभूतिहरूलाई यहाँ व्यक्त गर्नुभयो। त्यो जो हामीले पढ्यौँ हाम्रो जस्तै लाग्यो, सार्वजनिक भयो। साहित्य कला सङ्गीत भनेको व्यक्तिगत कुण्ठाहरू, अनुभवहरू, अनुभूतिहरूलाई कलात्मक रूपले व्यक्त गर्ने हो र त्यो सार्वजनिक भइसकेपछि अनि सबैको साझा हुन्छ, हो मेरो भनेपछि लोकप्रिय हुन्छ। जे होस् जस्तो भए पनि उहाँ एउटा असल मित्र, अत्यन्तै गुलिलो मित्र, अत्यन्तै हृदय केन्द्रित, मस्तिष्क केन्द्रित होइन भनिसकेँ, हृदय केन्द्रित स्रष्टा, हृदय केन्द्रित व्यक्तित्व। उहाँले यो आख्यान यति राम्रो कि सुन्दर, यो सबैका लागि उपयोगी हुने अत्यन्तै सुन्दर छ पुस्तक, अत्यन्तै राम्रो छ, अत्यन्तै पढौँ लाग्छ। धन्यवाद। कार्यक्रमको पनि आधा भाग गरिदिनुहुन्छ। समीक्षक मात्रै होइन, शिक्षक पनि हुनुहुन्छ। 45 मिनटको समय उहाँका लागि मामुली हुन्छ। आज भने हामी युनिकामा छौँ। एक पागल प्रेमीको बकपत्र भनिएको छ। यसका लेखक घनश्याम पथिकले आफू प्रहरी अधिकृत भएर कुनै पागल प्रेमीको बकपत्र गराएका छन् या आफू अभियुक्त भएर कसैलाई आफ्नो बकपत्र दिएका छन्। अबको क्रममा भने जम्मा हामीसँग समय 9 मिनट छ। 5 जना वक्ता छौँ। आफ्नो अंशमा परेको समयलाई सदुपयोग गरिदिन म यसका लेखक घनश्याम पथिकको अनुरोध गर्दछु। अब त यस्तो लाग्न थालिसकेको छ युनिका र मेरो पेट हुनकै लागि काम जुटिन्छ।
युनिका र मेरो भेट हुनकै लागि घाम झुल्किन्छ, हाम्रै मेसेजको प्रतीक्षामा रात बसिरहेको हुन्छ, हामीलाई बचाउनकै निमित्त हावा बहिरहेको हुन्छ। अनि बाटो हामीलाई गन्तव्यमा पुर्याउनकै लागि बनेको हो, बस हामीलाई यात्रा गराउनका लागि नै बनेका हुन्। अनि मोबाइलको त कुरै नगरौँ, मोबाइल बनाउनेलाई मेरो सल्लाह। यो युनिकाको एउटा सानो अंश मैले तपाईँहरू समक्ष राखेँ। पक्कै पनि युनिकामा के छ भन्ने कुरो मेरो मित्र गणेन्द्र ओझाजीले भनिसक्नु भएको छ, धेरै कुराहरू भन्नुभएको छ। म आख्यानमा पाइला चाल्दैछु। उहाँले धेरै प्रशंसा गर्नुभयो। म गाली मन पराउने, ताली कम मन पराउने मान्छेमा पर्छु। तालीले मलाई बिगार्न सक्छ, गालीले मलाई सुधार्दै लानेछ। तपाईँहरूका स्वस्थ आलोचना चाहिँ म चाहिन्छ, तसर्थ सबैलाई त्यही स्वस्थ आलोचना गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू, धेरै स्रष्टाहरू अगाडि हुनुहुन्छ, म नाम लिएर सक्दिनँ। फिल्मकर्मी कलाकार देव नेपाल, गायक जनार्दन शर्मा, कवि चन्द्रवीरदेखि लिएर धेरै मित्रहरू, स्रष्टाहरू, अनि दिदीहरू, बहिनीहरू, सबै आफन्तजनहरू सबै आउनु भएको छ। सबैलाई एकमुष्ट मैले सम्झेको छु। त्यसो त मनोज दाईलाई मैले त्यहाँभन्दा पनि धेरै सम्झिरहेको छु। मलाई अझै पनि याद छ, म 4 कक्षामा पढ्थेँ, ढुकुरपानी स्कुलमा एउटा कार्यक्रम भएको थियो। त्यसमा मनोज दाईले लेख्नु भएको झलझली आँखामा कस्तो लाको हाँडीको मोसो सक्दिनँ म हेर्नलाई, मोसै हो त्यो लैजाउ फ्याँक्नलाई। उहाँकै रिमिक्स भर्सन गाएर म स्टेजमा थरररर काँडेर मैले यो यात्राको सुरुवात गरेको छु। तसर्थ म गुरु नै भन्न रुचाउँछु आदरणीय दाजु मनोज दाईलाई। उहाँकै सहयोग र उहाँकै मायाले मैले आज यो कार्यक्रम हाम्रा भौतिक संरचनामा वैशाख 12 गते हामीलाई ध्वस्त बनाएर गए पनि कलाकारिताको धरोहरलाई सदैवभरि जीवित पार्न सक्षम रहनुहुने महजोडीको उपस्थितिमा यो कार्यक्रम गर्न पाएँ। तसर्थ उहाँहरूप्रति अत्यन्तै कृतज्ञ व्यक्त गर्दछु। अब भने मैले अरू केही भन्नु छैन। तपाईँहरूलाई सबैलाई जतिले मलाई माया गर्नुभएको छ, सबैलाई, सबैको मनहरूलाई मैले आदर गरेको छु, सबैलाई हृदयमा राखेको छु, सबैलाई सम्झिरहेको छु। प्रकाशकले जुन किसिमले म माथि विश्वास गरिदिनु भयो, लेखकहरू कोठामा भएको डायरीको पानामा हराउन बाध्य हुन्छन्, उहाँले मलाई एउटा खुड्किलो दिनुभयो। म खुड्किलो चढ्न प्रयासरत छु, मलाई 2-4 चोटि लडाउनु होला, नत्र भने म टुप्पोमा पुग्न सक्दिनँ। कृपया फेरि ठेल्ने प्रयास गर्नुभयो भने हेर्नुहोस्, फेरिदेखि यस्ता उपन्यास नआउन पनि सक्छ। त्यसैले गर्दाखेरि मलाई के छ भने तपाईँहरूले यो पक्षलाई चाहिँ दुर्बल भयो भनेर भन्नुहोस्, राम्रो पक्ष त म यस्तै पनि पाउनेछु, त्यसलाई सुधार्दै लानेछु र फेरि बिएन प्रकाशकसँग सहकार्य गर्न सक्छु होला। वीरगञ्ज सरुवा भएर भन्नुभयो है, मलाई त त्यो पनि थाहा थिएन। रसन दाई पनि आइपुग्नु भएको छ, मेरो अहोभाग्य हो। उहाँको यो अमूल्य गुणलाई म सदैव मनमा राखिरहनेछु। त्यसो त साथीले अघि भनिसक्नु भएको छ, गजलको अनि कविताको पारखी हो। मैले भूमिकामै पनि लेखेको छु। कुनै दिन मलाई यस्तो लाग्थ्यो म गजल लेख्नकै लागि मात्र जन्मेको हो, कृपया गजलको खिलाफमा कोही उत्रिन्छ भने म त्यसलाई प्रतिकार गर्न सदैव तयार हुन्छु भन्ने त्यस्तो आवेगका साथमा म गजलमा लागेका थिएँ। बिचमा कता कता कवितामा पनि बहकेँ, फेरि गजलमै बहकेँ। अहिले आएर आख्यानमा बहकिन पुगेँ। साहित्यको सिमाना हुँदैन भन्थे, सायद मैले सिमाना भेटिनँ। अब म कहाँ बहकिन्छु थाहा छैन, तर जहाँ बहकिए पनि तपाईँहरूको माझमा हुनेछु, तपाईँहरूको काखमा हुनेछु, तपाईँहरूको मायामा हुनेछु। त्यसकारण तपाईँहरूले नै मलाई कहाँ बहकाउन प्रेरित गर्नुहुनेछ, म बहकिरहनेछु। तर चैत वैशाखको हुरी जस्तो होइन, यो गर्मी महिनामा मन्द मन्द चल्ने शीतल बतासमा लुटपुटिन चाहन्छु। तपाईँहरूले पक्कै पनि यसमा सहयोग गर्नुहुनेछ म आशा गर्दछु। गणेन्द्रजीकै क्याटेगोरीमा पुग्न त सक्दिनँ, 45 मिनटै दिनु त भएन पनि होला मैले, होइन। तर यो पनि सत्य हो, कोही समालोचकलाई किताब 262-60 पेजको किताबको बारेमा समालोचना गर्न दिनु छ, अनि उसले समालोचना 5 मिनटमा
सक्ने कुरो पनि त भएन नि। एउटा शिक्षकको नाताले, क्याम्पसमा पढाउने नाताले म पनि त्यही भन्छु, वर्ष दिनमा पढाउनु छ अनि 3 घन्टामा एक्जाम लिएर कसैको क्यापासिटी हामीले नाप्न पनि सक्दैनौँ। हामी के गर्नु, यस्तै प्रथामा जन्मेका छौँ, यस्तै समयमा हुर्केका छौँ, पालना गर्दै जानु छ। भोलि हामी पक्कै पनि आशा छ परिवर्तनको शिखरमा हामी अगाडि जानेछौँ र आमूल परिवर्तनले हामीलाई पनि मार्ग अथवा असल मार्गमा डोर्याउनेछ। कविता यो पुस्तकमा पनि तपाईँले भेट्न सक्नुहुनेछ अनि गजल पनि भेट्न सक्नुहुनेछ। म एउटा गजल भन्दै तपाईँहरू समक्ष मेरा मन्तव्यलाई टुङ्ग्याउनेछु। फेरि पनि सबै मनहरूमा आभार व्यक्त गर्दछु। एउटा गजल यही उपन्यासभित्रबाट। परैबाट सधैँ आँखा तर्नेलाई भनिदिनु, परैबाट सधैँ आँखा तर्नेलाई भनिदिनु, सोचे जस्तो हुन्न माया गर्नेलाई भनिदिनु, परैबाट सधैँ आँखा तर्नेलाई भनिदिनु। किन खोज्छन् धरती आउन आकाशबाट ताराहरू, किन खोज्छन् धरती आउन आकाशबाट ताराहरू, दुःख पीडा मात्र छ यहाँ झर्नेलाई भनिदिनु, सोचे जस्तो हुन्न माया गर्नेलाई भनिदिनु। फुल देखे रोकिन्थे म यात्रा बरु बिसाएर, फुल देखे रोकिन्थे म यात्रा बरु बिसाएर, बाटोभरि काँडै काँडा छर्नेलाई भनिदिनु, सोचे जस्तो हुन्न माया गर्नेलाई भनिदिनु। टाढैबाट माया गर्दा सधैँ चोखो हुन्छ भन्छन्, टाढैबाट माया गर्दा सधैँ चोखो हुन्छ भन्छन्, नआऊ भन्दा पनि नजिक सर्नेलाई भनिदिनु, सोचे जस्तो हुन्न माया गर्नेलाई भनिदिनु, परैबाट सधैँ आँखा तर्नेलाई भनिदिनु। यो गजलको 4 शेर रहेको थियो। म पापिष्ट हुन चाहन्न, म त्यो यमराजको कालो कराईको उमालेको तेलमा महजोडी यही हुनुहुन्छ, त्यहाँ पर्न चाहन्न। पक्कै पनि भाँडा मस्काएर उपन्यास लेखिदिनु र यो पाण्डुलिपि मेरो जिम्मा लगाइदिनु, म टाइप गरिदिन्छु भन्ने मेरी श्रीमतीलाई म यहीँबाट सम्झिन चाहन्छु। धन्यवाद मित्र घनश्यामपति। हामी सानै छँदा हिँड्न सक्दैन थियौँ, चोरी औलो समाएर हिँड्न सिकाउनेहरू धेरै भेटिन्थे। अब त ठुला भएका छौँ, आफै हिँड्न सक्छौँ, औलो समाएर हिँड्न सिकाउने भन्दा पनि खुट्टा तानेर लडाउन खोज्नेहरू धेरै भेटिन्छन्। त्यो बिचमा पनि जोगिएर हिँड्नुपर्छ घनश्यामले। मलाई लाग्छ यो पढिसकेपछि सबैले प्रेम गर्ने छैनन्, कठोर भएर पनि कसैले आलोचना गर्नेछन्, त्यसलाई बचाउन सक्नुपर्छ। भनिन्छ पानीमा नाम लेखिँदैन, लेखी पनि देखिँदैन, ढुङ्गाको मन छ भनेर भन्न पाउन घनश्याम, त्यही मनमा लेखिएको नाम कहिल्यै पनि मेटिँदैन। त्यसैले कठोर मानिसहरूले पनि दिनेछन् र त्यसलाई समेटेर उनी लाग्नेछन्। मान्छेको जात हो, उसले जहिले पनि दोष अर्कालाई दिन्छ। डुबे पानीलाई दोष लाउँछ, लडे ढुङ्गालाई दोष लाउँछ, विफल भए भाग्यलाई दोष लाउँछ। मलाई लाग्छ घनश्यामले कर्मलाई दोष लाउँछ र ऊ निरन्तर काममा लागिरहन्छ। उसलाई थाहा छ सुत्नका लागि त मान्छेलाई समय, मरेपछि ज्यान र चितामा पनि बाँकी छ। त्यसैले कर्ममा लागिरहनु सबैका तर्फबाट शुभकामना। आधा शुभकामना दिनका लागि भने म विशिष्ट स्रष्टा द्वयबाट, विशिष्ट अतिथि द्वय मध्येबाट एकजनालाई बोलाउँछु, श्रद्धेय हरिकृष्ण श्रेष्ठ। आधा भाग अन्तिममा मदनमोहन आचार्यले भन्नुहुनेछ, आधा मात्र तपाईँका भागमा परेको छ यति बेला। नमस्कार सबै आदरणीय व्यक्तित्वहरूलाई। सरोज भाइको आवाज सुनिरहनु जस्तो लाग्यो, एउटा पनि शब्द खेर नखालिकन सुनिरहनु मन लागेको थियो। अनि मलाई नाम पनि थाहा थिएन भएको, अनि मैले मनोज भाइले सोधेँ उहाँको नाम के हो, कस्तो राम्रो बोल्नु गर्छ भन्दाखेरि उहाँले भन्नुभयो शिष्टपाली हुनुहुन्छ, अनि आँखा सम्झेर झापाली हो भन्नुभयो। यो समय यस्तो छ, क्षेत्रतिर लाग्ने आफूतिर लाग्ने समय हो होइन। तर राम्रो मान्छे सबैको हुन पाऊँ भने म अनुरोध गर्दछु। शिल्पी क्षेत्रमा नराम्रो कार्यक्रम कहिले हुँदैन र मनोज गजरेलले नराम्रो कार्यक्रम कहिले बनाउँदैन, त्यो ट्रेडमार्क हो। त्यसमा चाहिँ लक्ष्मण कामलाङ्गेजी पनि थपिनु भएको छ र मैले नठानिकन भन्नुपर्दाखेरि घनश्याम भाइलाई पहिलोचोटि चिन्ने अवसर पाएँ र साहित्य पनि मैले पढ्न पाएको थिइनँ, पढ्न पाउँछु, चिन्न पाउँछु र यो राम्रो ठाउँमा आज मनोज भाइको निम्तोमा आउन पाएँ र पक्कै पनि यत्रो वक्ताहरूले भन्नुभयो, हाम्रो घनश्याम भाइको कुरा गर्नुभयो। घनश्याम त मनोजलाई पनि हुनुहुन्थ्यो, लाल पूजामा घनश्याम भन्ने, म चाहिँ ध्रुवराम थिएँ, मनलाई चाहिँ घनश्याम भन्ने।
तर त्यो बेला मदनलाई घनश्यामले मलाई एकदमै दुःख दिनुभएको थियो। तर यो घनश्यामले राम्रो गर्नुहुन्छ भन्ने मलाई थाहा छ। घनश्याम भाइको किताबको आवरण हेर्दाखेरि पनि मैले चाहिँ यो अहिलेको संविधान सम्बन्धी किताब हो कि भन्नाले मैले त्यो चराले पनि आफ्नो मागिरहेको छ, चिच्याइरहेको छ, हाम्रो क्षेत्र चाहिन्छ, हाम्रो जात चाहिन्छ भनेर चिच्याइरहेको। त्यसपछि पनि त्यो काँडा छ, त्यो निषेधित क्षेत्रको त्यो काँडाको बार लगाएको छ। त्यो ठाउँमा बसेर चरा पनि चिच्याइरहेर आफ्नो माग पुरा गर्न खोजिरहेको जस्तो लागेको थियो मलाई। तर प्रेम सम्बन्धी कुरा रहेछ। प्रेम नै हो सबैभन्दा ठुलो कुरो। प्रेमलाई कसैले पनि जित्न सिक्दैन, कुनै पनि चिजले जित्न सिक्दैन। हामी पनि प्रेमकै परिणाम हौँ, त्यसैले हामी जन्मिन पायौँ, तपाईँहरूसँग तपाईँ हामी सबैसँग भेट्न पायौँ। प्रेम भनेको सृष्टि नै हो, प्रेम नभएको सृष्टि नै हुँदैन थियो। र यति राम्रो विषयमा किताब लेख्नु भएको छ। किताब भनेको मलाई यस्तो लाग्छ कि कहिलेकाहीँ किताब भनेको मलाई मदन कृष्ण श्रेष्ठ जस्तै लाग्छ, सबैभन्दा मिल्ने साथी। मदन दाइले पनि सधैँ बोलाइरहनु गाह्रो हुन्छ, मदन दाइले लगेर पलङमाथि अनि दराजमा राख्नु गाह्रो हुन्छ। तर किताब चाहिँ लगेर सानो ठाउँमा कसैको राख्नु पाइन्छ र सबैसँग चित्त दुख्यो भने पनि किताब पल्टाएर मजाले पढ्न पाइन्छ। र किताब भनेको सबैभन्दा मिल्ने साथी जस्तो लाग्छ मलाई। त्यति राम्रो साथी, त्यसपछि प्रेम सम्बन्धी किताब जसले प्रकाशन गरिदिनु भयो। अब किताब भनेको कुरा पनि धेरै नै नेपालमा बजार ठुलै विस्तृत भइसकेको रहेछ। किताबको बजार धेरै ठुलो हुँदै गइरहेको छ। र पहिले खिसी गरिन्थ्यो, लेखक भने कि मान्छेले छोरी नै दिइदिन्थे। लेखक के काम गर्नुहुन्छ भने कवि भनेपछि खाने नपाउने होला भन्नुहुन्थ्यो। तर अबको दिनहरू आउँदैछ, लेखक भनेपछि थुप्रै रोयल्टी पाउँछ होला, लेखकसँग धेरै पैसा हुन्छ होला भन्ने त्यो भावनाले पनि अब हेर्ने दिन धेरै टाढा छैन। हाम्रो बजार विस्तार गर्दै गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा बजारहरूलाई विस्तार गर्न सकिन्छ। भाषालाई अनुवाद गरेर संसारले बुझ्ने भाषामा पनि राम्रो कृतिहरूलाई प्रकाशन गर्न सकिन्छ। र यो नेपाली साहित्यको क्षेत्रमा मलाई आख्यान भनेको थिएँ मैले मनोज भाइले सोधेँ, म त जहिले पनि उपन्यास भनेर सोध्ने, मलाई त्यो साहित्यको विषयमा त्यति विधि ज्ञान पनि छैन। किनभने हामीले लेख्छौँ, हाम्रै शैलीमा लेख्छौँ। आख्यान भनिन्छ, कहिले के भनिन्छ। मैले मनोजीलाई सोधेँ आख्यान भनेको के हो भन्छ कि अरे नपट्याउनुहोस्, मलाई पनि थाहा छैन भन्नुभयो। र मनोजीले के भन्नुभयो, मलाई गद्य र पद्यमा पनि कन्फ्युज थियो, 1 वर्ष भयो थाहा भयो भन्नु। त्यसैले मैले पनि शुद्ध भाषामा भन्दाखेरि उपन्यास भन्छु। यो उपन्यासले नेपाली बजार, संसारको बजारलाई जित्न सकोस्। घनश्याम भाइलाई र मलाई किताब लेख्ने प्रेरणा दिने सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद हरिवंश दाइ। एउटा असल पुस्तक 100 साथीहरूभन्दा पनि माथि हुन्छ, अनि एउटा असल साथी एउटा सिङ्गो लाइब्रेरी हुन्छ। एपिजे अब्दुल कलामको भनाइ थियो र यस्तै बनोस् यो पुस्तक। उहाँको शुभकामनामा मसँग जोड्ने अधिकार छैन, त्यसैले अबका लागि बाँकी रहेको अंश भनिदिनु हुन म विशिष्ट अतिथि मदन वंश आचार्यलाई अनुरोध गर्दछु। नमस्कार यहाँ सबलाई। अघि सुरुमा हरिकिसिमजीलाई बोलिदिनु भयो, मनजिम भयो कि हरिवंशको कन्फ्युज भएको थिएँ। हरिवंशले बोलेको छ, मलाई मदन भन्नु भयो, मलाई यो कन्फर्म भयो। सबभन्दा पहिले घनश्याम भाइलाई धेरै बधाई दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। यो किताबको लागि शुभकामना पनि दिन चाहन्छु र हरिवंशलाई पनि धन्यवाद दिन चाहन्छु किताबसँग मलाई टाँच दिएकोमा। मलाई एकजना साथीले भनेको थियो, जिन्दगीमा आफूलाई आफ्नो कुरा बुझिदिने, आफूलाई चिनिदिने, आफूलाई आफ्नो मनको कुरा राम्रोसँग ध्यान दिएर सुनिदिने एउटा श्रीमती, एउटा किताब, एउटा श्रीमती र एउटा साथी भयो भने जीवन सजिलो हुन्छ बाँच्नको लागि भन्थ्यो। त्यस्तै मेरो पनि एउटा श्रीमती पनि मलाई बुझ्ने श्रीमती छ र मलाई बुझ्ने हरिवंश साथी पनि छ। हामी 35 वर्ष भएसँगै हिँडेको एउटा रेकर्ड हो, हाम्रो लागि त वर्ल्ड रेकर्ड हो। मानिसको मनमा अनेकौँ कुराहरू नन स्टप कुराहरू आइरहन्छन्। कहिलेकाहीँ मेडिटेसन गर्नुपर्दा गाह्रो हुन्छ, त्यति कुरा आउँछ, यति कुरा मनमा खेलिरहेको हुन्छ, विभिन्न किसिमको
कहिले झगडा गरेर आउँछ, कहिले एकदम मन्त्री भएर आउँछ, कहिले गरिब भएर आउँछ। यो मनभित्रको कुराहरू, यी मनभित्रको कुराहरूलाई किताबमा कापीमा लेख्यो भने, मिलाएर लेख्यो भने एउटा सृजना बन्छ भन्ने लाग्छ मलाई। त्यो सृजना राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर केही न केही राम्रो चिजले ठाउँ दिन्छ। र यो पनि लाग्छ मलाई, मानिसहरू हामी सबै एउटा उपन्यास हौँ, एउटा गीत हौँ, राम्रो गीत हौँ, राम्रो उपन्यास हो हामी सबै। र यो उपन्यास यो माया सम्बन्धित उपन्यास छ। माया त्यो पनि हाम्रो घनश्याम भाइले हेर्दा सकारात्मक मान्छे देखिन्छ। उहाँको बडी ल्याङ्ग्वेज, उहाँको बोलाइ, उहाँको आँखा हेराइ देख्दा सकारात्मक सोचाइबाट राम्रो माया लगाइन्छ, नकारात्मक सोचाइबाट नराम्रो माया लगाइन्छ। म पनि राम्रो मान्छे, राम्रो माया लगाउनै पार्नु खोजेँ पनि पर्छु नि भन्ने लाग्छ मलाई। मैले पनि लेखेको थिएँ गीतमा, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वीको रगतमा डुबिसक्यो कुरा। त्यस्तै अर्को गीत लेखेको थिएँ, सबैले माया मारेर के भयो, तिमी छँदैछौ मलाई प्यार गर्ने, तिमीले पनि माया दिनु नभ्याउँदा आँसु छँदैछ मलाई स्याहार गर्ने। त्यस्तै लेखेको थिएँ, अर्बौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै छोड्ने मान्छे। लास्टको मात्र भन्छु, म निर्धन, निर्बल र बेअर्थको पानीविहीन खोला, म सायद त्यो अस्तित्वहीन मान्छे, मेरो महत्त्व के होला, केही क्षण त पनि हाँसेरै जिउँछु तिमी साथ भएको बेला, मेरो मृत्युको खबर सुन्दा तिमी एक छौरुने मान्छे, अर्बौँ मान्छेहरूमा मायाले राम्रो सृजना गराउँछ। मैले घनश्याम भाइको विषयमा परिचय सुन्दाखेरि उहाँको सकारात्मकता केही हल्का बुझेँ र त्यही कारणले यो सृजना निस्केको छ। उहाँको यो युनिकालाई धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। पढेको छैन, पहिला सानो बेला धेरै सानो भनेको कलेज लाइफको जब उपन्यासको पढिन्थ्यो, न्युजमा कम भयो। अब आफै कार्यक्रममा व्यस्त हुन थाल्यौँ, उपन्यास पढ्ने कम भएको छ। यो उपन्यास पनि पढ्छु भन्ने लाग्छ मलाई। कहिले फोन गरेर भन्नुभयो कस्तो लाग्यो, शुभकामना। थ्याङ्क यू। धन्यवाद मदन दाई। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। घनश्याम खुसी हुनुहुन्छ, हामी खुसी छौँ। खुसी त मान्छेले समयमा पाउने होइन, पाएको समयलाई खुसी मान्न सक्नुपर्छ। एकजना विद्वानको भनाइ याद आउँछ, यदि तिमी 1 सेकेन्ड खुसी हुन चाहन्छौ भने हाई गर, 1 मिनट खुसी हुन चाहन्छौ भने उग, 1 घन्टा खुसी हुन चाहन्छौ भने निदाऊ, 1 दिन खुसी हुन चाहन्छौ भने वनभोज जाऊ, 1 हप्ता खुसी हुन चाहन्छौ भने साप्ताहिक भ्रमणमा निस्क, 1 महिना खुसी हुन चाहन्छौ भने दाम्पत्य जीवनमा बाँधियो, 1 वर्ष खुसी हुन चाहन्छौ भने सम्पत्ति कमाऊ, यदि जीवनभर खुसी हुन चाहन्छौ भने आफूले जे गर्छौ त्यसमा रमाऊ। त्यसैले घनश्याम आफ्ना काममा रमाउने मान्छे हो। कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ हामी। अब माइकमा बोल्न नपाएका तपाईँहरू सम्पूर्णको तर्फबाट घनश्यामलाई शुभकामना म दिन्छु। आवाज मेरो हो, यसमा भाव तपाईँको छ। एउटा कमजोर मान्छेले जहिले पनि भन्छ काम सम्भव छ तर गाह्रो छ, ऊ पछि हट्छ। एउटा सफल मान्छेले जहिले पनि भन्छ काम गाह्रो छ तर सम्भव छ, ऊ अघि बढ्छ। मलाई लाग्छ घनश्याम यसरी नै अगाडि बढिरहने एउटा साधक हो, एउटा स्रष्टा हो। ऊ डराउने छैन, किनभने उसलाई थाहा छ आगोदेखि डराएको काँचो इँटालाई पानीले पनि हेप्छ। अस्ताउन लागेको सूर्यलाई देखेर मान्छेले पनि ढोका बन्द गर्छन्। मलाई लाग्छ घनश्यामले ढोका बन्द गर्ने अवस्था ल्याउँदैन, बरु अरूका मान्छेको मनको पनि ढोका उगार्न सक्छ। उसले आफ्ना कुराहरूमा यी कुरालाई ल्याउन सक्छ। भनिन्छ ढोका उगार्नका लागि सबै चुकुलहरू खोल्नुपर्छ, बन्द गर्ने एउटै चुकुल काफी हुन्छ। घनश्यामले चुकुल लगाउने छैन र आगामी दिनमा पनि यस्ता नयाँ सिर्जनाहरू ल्याउनेछ। मैले कार्यक्रम अवधिभरमा साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, होइन दिन्छु नै। धन्यवाद दिँदै कार्यक्रम कस्तो लाग्यो, राम्रो लागे अरूलाई र नराम्रो लागे हामीलाई भन्दिन आग्रह गर्दै कार्यक्रमको समापन गरिदिनु हुन म बिएन पुस्तक संसारका कार्यकारी प्रमुख अथवा यस कार्यक्रमका सभाध्यक्ष विष्णु कुमार पौडेलज्यूमा सविनय अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै बोलेर म विषयका कार्यक्रममा आउनु भइसक्यो, अब अफुर गर्न चाहन्न। हस्त धन्यवाद।
रचना